अबको पालोमा श्रीमद् भागवत गीताको बाँकी अध्याय वाचकको रूपमा हुनुहुन्छ भरत कुमार ओली, प्रविधि संयोजनमा दिपेन्द्र पौडेल। ओम नमः शिवाय। ओम श्री परमात्मने नमः। अथ षोडशो अध्याय। 16औं अध्याय। योगेश्वर भगवान श्री कृष्णले प्रश्न प्रस्तुत गर्ने आफ्नो विशिष्ट शैली देखाउनु भएको छ। पहिले उहाँ प्रकरणको विशेषताहरूको उल्लेख गर्नुहुन्छ र जसबाट पुरुष त्यसतर्फ आकर्षित हुन सकोस्। त्यसपछि उहाँ त्यस प्रकरणलाई स्पष्ट पार्नुहुन्छ। उदाहरणका लागि कर्मलाई लिउँ। उहाँले 12औं अध्यायमा नै प्रेरणा दिनुभयो कि अर्जुन कर्म गर। 13औं अध्यायमा उहाँले इशारा गर्नुभयो कि निर्धारित कर्म गर। निर्धारित कर्म के हो? तब बताउनु भयो कि यज्ञको प्रक्रिया नै कर्म हो। फेरि उहाँले यज्ञको स्वरूप नबताएर पहिले बताउनु भयो कि यज्ञ आयो कहाँबाट र त्यसले के दिन्छ। 4औं अध्यायमा 13-14 विधिहरूबाट यज्ञको स्वरूप स्पष्ट पार्नुभयो, जसलाई गर्नु कर्म हो। यहाँ स्पष्ट कर्म हुन्छ जसको शुद्ध अर्थ हो योग चिन्तन आराधना, जो मन र इन्द्रियहरूको क्रियाबाट सम्पन्न हुन्छ। यस प्रकार उहाँले अध्याय 9मा दैवी र आसुरी सम्पदको नाम लिनुभयो। त्यसका विशेषताहरूमाथि जोड दिनुभयो कि अर्जुन आसुरी स्वभाववाला मलाई तुच्छ भनेर सम्बोधित गर्दछ। हुन त म पनि मनुष्य शरीरको आधारवाला छु, किनकि मनुष्य शरीरमा नै मलाई यस्तो स्थिति मिलेको छ। तर आसुरी स्वभाववाला मूढ स्वभाववाला मलाई बज्दैनन्, जबकि दैवी सम्पदले युक्त भक्तजन अनन्य श्रद्धाबाट मेरो उपासना गर्दछन्। तर यी सम्पत्तिहरूको स्वरूप, त्यसको गठन अहिलेसम्म बताउनु भएन। अब अध्याय 16मा योगेश्वर त्यसको स्वरूप स्पष्ट गर्दै हुनुहुन्छ, जसमा प्रस्तुत छ पहिले दैवी सम्पदको लक्षण। कृष्णले भन्नुहुन्छ, अभय सत्तो संशुद्धि र ज्ञान योग व्यवस्थिति दान दमस्य यज्ञस्य स्वाध्यायस्तपार्जवम्। भएको सर्वर्थाभाव, अन्तस्करणको शुद्धता, तत्त्वज्ञानको लागि ध्यानमा दृढ स्थिति अथवा निरन्तर लगन, सर्वस्वको समर्पण, इन्द्रियहरूको राम्रो प्रकारले दमन र यज्ञको आचरण, जस्तो स्वयं श्रीकृष्णले अध्याय 4मा बताउनु भएको छ कि सौम्यमाग्रीमा हवन, इन्द्रियाग्रीमा हवन, प्राण अपानमा हवन र अन्तमा ज्ञानाग्रीमा हवन, अर्थात् आराधनाको प्रक्रिया जो मात्र मन र इन्द्रियहरूको अन्तक्रियाले सम्पन्न हुन्छ। तिल, जौँ, बेदी इत्यादि सामग्रीहरूले हुने यज्ञको यस गीतोज्ञसँग कुनै सम्बन्ध छैन। श्रीकृष्णले यस्तो कुनै कर्मकाण्डलाई यज्ञ मानेनन्। सो अध्याय अर्थात् सो स्वरूपतिर अग्रसर गराउने अध्ययन, तप अर्थात् मनसहित इन्द्रियहरूलाई इष्टको अनुरूप ढाल्नु तथा आर्जव शरीर र इन्द्रियहरूसित अन्तस्करणको सरलता, अहिंसा, सत्यम, क्रोधस्त्याग, शान्ति र पैशुनम, दया, भूत सप्पलोलुप्त, मार्दव, हिरचापलम। अहिंसा अर्थात् आत्माको उद्धार, आत्मालाई अधोगतिमा पुर्याउनु नै हिंसा हो। र श्रीकृष्ण भन्नुहुन्छ, यदि म सावधान भएर कर्ममा अग्रसर भएन भने यी सम्पूर्ण प्रजाको हनन गर्ने र वर्णशङ्करको कर्ता हुनेछु। र आत्माको शुद्ध वर्ण हो परमात्मा, त्यसको प्रकृतिमा भड्कनु वर्णशङ्कर हो। आत्माको हिंसा हो र आत्माको उद्धार नै अहिंसा हो। सत्यको अर्थ यथार्थ र प्रिय भाषण होइन। तपाईँ भन्नुहुन्छ यो वस्त्र मेरो हो, के तपाईँ साँचो बोल्नुहुन्छ? यसभन्दा ठुलो झुटो अरू के हुन सक्छ? जब शरीर तपाईँको होइन, नश्वर हो, तब यसलाई ढाक्ने वस्त्र कहिले तपाईँको हो? वस्तुतः सत्यको स्वरूप योगेश्वरले स्वयं बताउनु भयो। अर्जुन, सत्य वस्तुको तिनै कालहरूमा कहिल्यै पनि अभाव छैन। त्यो आत्मा नै सत्य हो र यही परम सत्य हो। यस सत्यमाथि दृष्टि राख्नु, क्रोध नहुनु, सर्वस्वको समर्पण, शुभारम्भ, कर्मफलहरूको त्याग र चित्तको चञ्चलताको सर्वथा अभाव, लक्ष्यको विपरीत निन्दित कार्यहरू नगर्नु, सम्पूर्ण प्राणीहरूमा दयाभाव, इन्द्रियहरूको विषयसँग समेक भएमा पनि त्यसमा आसक्तिको अभाव, कोमलता, आफ्नो लक्ष्यबाट विमुख हुनुमा लज्जा, व्यर्थका चेष्टाहरूको अभाव तथा तेज, क्षेमा, धृति, शौच, मद्रो, नातिमानिता,
भवन्ति सम्पदैविमभिजातस्य भारत। तेज जो एकमात्र ईश्वरमा छ त्यसको तेजबाट जो कार्य गर्दछ। महात्मा बुद्धको दृष्टि पर्नासाथ अङ्गुलीमालाको विचार परिणत भयो। त्यो त्यसकै परिणाम थियो जसबाट कल्याणको सृजन हुन्छ। जो बुद्धमा थियो क्षमा, धैर्य, शुद्धि, कसैमा शत्रुभाव नहुनु, आफैमा पूज्यताको भावको सर्वथा अभाव, यो सबै त हे अर्जुन दैवी सम्पद प्राप्त पुरुषका लक्षण हुन्। यस प्रकार जम्मा 26 लक्षणहरू बताउनु भयो जो सबै साधनामा परिपक्व अवस्था भएका पुरुषमा सम्भव छ र आंशिक रूपमा तपाईमा पनि निश्चय छ। तथा आसुरी सम्पदबाट आप्लावित मानिसहरूमा पनि यी गुणहरू छन् तर अप्रसुप्त रहन्छन्। त्यसैले त घोर पापीहरूलाई पनि कल्याणको अधिकार छ। अब आसुरी सम्पदको प्रमुख लक्षण बताउनुहुन्छ। दम्भो दर्पोऽभिमानश्च क्रोधपारुष्यमेव च अज्ञानचाभिजातस्य पार्थ सम्पदमासुरीमा। हे पार्थ, पाखण्ड, घमण्ड, अभिमान, क्रोध, कठोर बानी र अज्ञान यी सबै आसुरी सम्पद प्राप्त पुरुषका लक्षण हुन्। दुवै सम्पदाहरूको कार्य के हो? दैवी सम्पत्ति मोक्षाय निबन्धाय सुरीमत मासु च सम्पद दैवीमभिजातोऽसि पाण्डव। यी दुवै प्रकारका सम्पदहरूमा दैवी सम्पद त विमोक्षाय विशेष मोक्षको लागि हो र आसुरी सम्पद बन्धनको लागि मानिएको छ। हे अर्जुन, तिमी शोक नगर किनकि दैवी सम्पदलाई प्राप्त गरेका छौ, विशेष मुक्तिलाई प्राप्त गर्नेछौ अर्थात् मलाई प्राप्त गर्नेछौ। ती सम्पदाहरू कहाँ रहन्छन् त? दौ भूतसर्गलोकेऽस्मिन् दैवासुरेव च दैवो विस्तरस प्रोक्तासुर प्रार्थमे शृणु। हे अर्जुन, यस श्लोकमा भूतहरूको स्वभाव दुई प्रकारका हुन्छन्, देवहरूको जस्तो र असुरहरूको जस्तो। जब हृदयमा दैवी सम्पदले कार्यरूप लिन्छ तब मानिस नै देवता हुन्छ र जब आसुरी सम्पदको बाहुल्यता हुन्छ तब मानिस नै असुर हुन्छ। सृष्टिमा यी दुई मात्र जातिहरू हुन्, त्यो चाहे अरबमा हो जन्मेको होस् या अस्ट्रेलियामा कतै पनि जन्मेको किन नहोस्, उक्त दुई मध्ये एउटा अवश्य हुन्छ र अहिलेसम्म देवहरूको स्वभाव नै विस्तारपूर्वक भनिएको छ। अब असुरहरूको स्वभाव मबाट विस्तारपूर्वक सुन्नुहोस्। प्रवृत्ति च निर्वृत्ति च जना न विदुरासुरा न शौच नापि चाचरो न सत्यते सुविदते। हे अर्जुन, असुर व्यक्ति कार्यम कर्मबाट प्रवृत्त हुने र अकर्तव्य कार्यबाट निवृत्त हुनु पनि जान्दैनन्। त्यसैले उनीहरूमा न शुद्धि रहन्छ न आचरण न सत्य रहन्छ। ती पुरुषहरूको विचार कस्तो हुन्छ? असत्यम प्रतिष्ठते जगदाहुरिनीश्वरम् अपरस्पर सम्भूत किमनेत काम हैतुकमाम। ती आसुरी प्रकृतिका मान्छेहरू भन्दछन् कि जगत आश्रय रहेछ, सर्वथा झुटो हो र बिना ईश्वरको स्वयं स्त्री पुरुषको समयबाट उत्पन्न भएको हो। त्यसैले मात्र भोगहरूलाई भोग्नका लागि हो र यसको अतिरिक्त अरू के छ र? भन्छन् एतादृष्टिं वष्टवे नष्टात्मानोस्कल्पबुद्धये परभन्वन्तु युग्रक्रमान छ्याए जगतोहिता। यस मिथ्या दृष्टिकोणको अवलम्बनबाट जसको स्वभाव नष्ट भएको छ ती मन्दबुद्धि अपकारी क्रूरकर्मी मानिस मात्र जगतको नाश गर्नका लागि नै उत्पन्न हुन्छन्। काममाश्रित्य दुष्पुर दम्भमानमदानविता मोहात् गृहीत्वा सद्ग्राहा नवप्रबन्धते शुचिव्रता। ती मान्छेहरू दम्भ, मान र मदबाट युक्त भएको कुनै पनि प्रकारले पूर्ण नहुने कामनाहरूको आश्रय लिएर अज्ञानबाट मिथ्या सिद्धान्तहरूलाई ग्रहण गरेर अशुभ तथा भ्रष्ट व्रतहरूले युक्त भएर संसारमा कारद हुन्छन् र तिनीहरू व्रत पनि गर्दछन् तर भ्रष्ट हुन्छन्। चिन्तामपरिमेय चप्रलयान्तमुपाश्रिता कामोपभोग परम एतावदिति निश्चिता। उनीहरू अन्तिम श्वाससम्म अनन्त चिन्ताहरू बोकिरहन्छन् र विषयहरूलाई भोग्नमा तत्पर बस यतिमै आनन्द छ यस्तो मान्दछन्। उनको मान्यता रहन्छ कि जति हुन सकोस् भोग सङ्ग्रह गर, योभन्दा अगाडि केही पनि छैन। आशा पाश सतैर्वर्दा काम क्रोध प्रायण ईहन्ते काम भोगार्थमन्य
हेनार्थ सञ्चयन। आशारूपी 100 करोड फाँसीहरूबाट एउटै फाँसीबाट मानिस मर्छन्। यहाँ 100औं फाँसीबाट बाँधिएका काम क्रोध परायण विषय भोगहरूको पूर्तिका लागि उनीहरू अन्यायपूर्वक धनादि धेरै पदार्थहरू सङ्ग्रह गर्ने चेष्टा गर्दछन्। अत धनका लागि उनीहरू रात दिन असामाजिक पाइला सारिरहन्छन्। उहाँले अगाडि भन्नुहुन्छ, इद मद्दमया लब्धमिम प्रापस्ये मनोरथम् इदमस्तिदमपि मे भविष्यति पुनर्धरणम्। उनी विचार गर्दछन्, मैले आज यसलाई पाएँ, यस मनोरथलाई प्राप्त गर्नेछु। मसँग यति धन छ र फेरि कुनै बेला यति हुनेछ। असौ मया हत शत्रु हस्निश्चे चापरानपि ईश्वरहम भोगी सिद्धो बलवान सुखी। अथवा ती शत्रु मद्वारा मारियो र अरू शत्रुहरूलाई पनि म मार्नेछु। मानै ईश्वर र ऐश्वर्यलाई भोग्नेवाला छु। मानै सिद्धिहरूले युक्त र बलवान तथा सुखी पनि छु। आड्यो भिजन बानस्मि कुन्यो सदृश्य मया यक्षे दास्यामि मुदिष्ये इत्ते ज्ञानमिमोहिता। म धेरै धनी र धेरै कुटुम्ब भएको, मेरो जस्तो सम्मान अर्को छ। म के गर्नेछु? म दान दिनेछु, मलाई हर्ष हुनेछ। यस प्रकारले अज्ञानबाट तिनीहरू विशेष मोहित रहन्छन्। के यज्ञ, के दान र के अज्ञान, यसमाथि श्लोक 17मा स्पष्ट भएको छ कि यति भएर पनि उनीहरू चुप लाग्दैनन्, बरु अनेकौं भ्रान्तिहरूको शिकार हुन्छन्। यसमा कृष्णले भन्नुहुन्छ, अनेक चित्त विभ्रान्ता मोहजाल समावृत प्रसक्ता काम भोगेषु पतन्ति नरकेषु चौ। अनेकौं प्रकारले भ्रमित चित्त भएको, मोहजालमा अल्झेको, विषय भोगहरूमा अत्यन्त आसक्त ती आसुरी स्वभाव भएका मान्छेहरू अपवित्र नरकमा झर्छन्। र अगाडि कृष्णले स्वयं बताउनुहुन्छ कि नरक चाहिँ के हो। आत्मा सम्भाविता स्तब्ध धनमान मद्दानविता यजन्ते नाम यज्ञैस्ये दम्बेना विधिपूर्वकम्। आफैलाई श्रेष्ठ मान्ने धन र मानको मतले युक्त भएर ती घमण्डी मान्छेहरू शास्त्र विधिले रहित नाम मात्रको यज्ञद्वारा पाखण्डले यजन गर्दछन्। के त्यही यज्ञ गर्दछन् जस्तो कि श्री कृष्णले बताउनु भएको छ? होइन, पटक्कै होइन। त्यस विधिलाई छाडेर गर्दछन्, किनकि विधि योगेश्वरले स्वयं बताउनु भएको छ। अहंकार बल दर्प काम क्रोध च संश्रिता ममात्मा परदेहेषु प्रदिशन्तु भेषु एका। ती अर्काको निन्दा गर्ने, अहंकार बल घमण्ड कामना र क्रोध परायण भएको पुरुष आफ्नो अर्काको शरीरमा स्थित म अन्तर्यामी परमात्मासित द्वेष गर्ने हुन्। शास्त्र विधिबाट परमात्माको स्मरण एक यज्ञ हो। जो यस विधिलाई त्यागेर नाम मात्रको यज्ञ गर्दछन्, यज्ञको नाममा केही न केही गर्दै रहन्छन्, ती आफ्नो र अरूको शरीरमा स्थित म परमात्मासित द्वेष गर्ने हो। मानिस द्वेष गर्दै नै रहन्छन् र जोगिन्छन् पनि, के त्यो बच्न पनि सक्छ? यसमा श्री कृष्णले भन्नुहुन्छ, तानह दिशत्त क्रूरा न संसारेषु नरा धामन क्षिपामे जस्त्रमसु भानासुरेष्वेवयुनिषि। मसित देश गर्ने ती पापीचारी क्रूरकर्मी नराधमहरूलाई म संसारमा निरन्तर आसुरी योनिहरूमा नै गिराउनेछु। जो शास्त्र विधिलाई त्यागेर यज्ञ गर्दछन् ती पाप योनिहरू हुन् र त्यही मान्छेहरूलाई अधमहरू हुन्। तिनीलाई क्रूरकर्मी भनियो, अरू कोही अधर्मी छैन। पछाडि भनिएको थियो, यस्ता अधमहरूलाई म नरकमा गिराउँछु। त्यसैले यहाँ भन्नुहुन्छ कि उनलाई अजस्र आसुरी योनिहरूमा गिराउँछु। यही नरक हो। साधारण जेलको यातना भयङ्कर हुन्छ र यहाँ अनवरत आसुरी योनिहरूमा झर्ने क्रम कति दुःखद छ। अतः दैवी सम्पदको लागि प्रयत्नशील रहनु पर्दछ। आसुरी योनिमा पन्ना मुडा जन्मनि जन्मनि माम प्रापये कौन्तये ततो यान्तये धमगतिम्।
कौन्ते मूर्ख मान्छेहरू जन्म जन्मान्तरसम्म आसुरी योनिलाई प्राप्त गरेर मलाई प्राप्त नगरेर पहिले भन्दा पनि अति नीच गतिलाई प्राप्त गर्दछन्, जसको नाम नरक हो। अब हेरौँ नरकको उद्गम चाहिँ के हो। त्रिविध नरकस्येद्वार नाशनमात्मन काम क्रोधस्तथा लोभस्तस्मा दे तन्त्र एते जेत। काम, क्रोध र लोभ 3 प्रकारका नरकका मूलधार हुन् र यी आत्माको नाश गर्ने, त्यसलाई अधोगतिमा लैजाने हुन्। अत यी 3वटालाई त्यागिदिनु पर्दछ। यी 3वटाबाट माथि नै आसुरी सम्पद टिकेका छन् र तिनलाई त्यागेर के लाभ हुन्छ। यतैर विमुक्त कौन्ते तमद्वारे स्त्री निर्भर आचरत्या मन श्रेष्ठतो याति परागतिम। कौन्ते नरकका यी 3वटै द्वारहरूबाट मुक्त भएको पुरुष आफ्नो परम कल्याणका लागि आचरण गर्न पाउँदछ, जसबाट त्यो परम गति अर्थात् मलाई प्राप्त गर्दछ। यी 3वटै विकारहरूलाई त्यागेर नै मानिस नियमित कर्म गर्दछ र जसको परिणाम परम श्रेय हो। ये शास्त्रविधि मुत्सृज्ये वर्तते कामकारत नाश सिद्धिम वा प्रोपिति न सुख न परागतिमा। जो पुरुष उपयुक्त शास्त्र विधिलाई त्यागेर, गीता स्वयं पूर्ण शास्त्र हो जसलाई स्वयं श्री कृष्णले बताउनु भएको छ, त्यस विधिलाई त्यागेर आफ्नो इच्छाले क्रियाकलाप गर्दछ, त्यो न सिद्धि प्राप्त गर्न सक्दछ, न परम गति र न सुख नै प्राप्त गर्दछ। तस्मात् शास्त्र परमानते कार्याकार्य व्यस्थितौ ज्ञात्वा शास्त्र विधानोक्त कर्म कर्तु मिमाहर्षि। त्यसैले अर्जुन, तिम्रा लागि यस कर्तव्य र कर्तव्यको व्यवस्थामा कि म के गरौँ के नगरौँ, यसको व्यवस्थामा शास्त्र नै एक प्रमाण हो। यस्तो जानेर शास्त्र विधिबाट नियत गरिएका कर्म नै तिमीले गर्नु योग्य छ। अध्याय 3 मा पनि योगेश्वरले श्रीकृष्णले नियत कुरु कर्मत्व, नियत कर्ममा जोड दिनुभएको छ र बताउनु भएको छ कि यज्ञको प्रक्रिया नै त्यो नियत कर्म हो र त्यो यज्ञ आराधनाको विधि विशेषणको चित्रण हो, जो मनको सर्वथा निरोध गरेर शाश्वत ब्रह्ममा प्रवेश दिलाउँदछ। यहाँ उहाँले बताउनु भयो कि काम, क्रोध र लोभ नरकका 3 प्रमुख द्वार हुने 3वटालाई त्यागेपछि त्यस कर्मको आरम्भ हुन्छ, जसलाई मैले पटक पटक भने, जो परम श्रेय परम कल्याण दिलाउने आचरण हो। बाहिर संसारिक कार्यहरूबाट जो व्यक्ति जति व्यस्त छ, त्यति नै बढी काम, क्रोध र लोभ उसको पास सुसज्जित हुन्छ र कर्म कुनै यस्तो वस्तु हो कि काम, क्रोध र लोभलाई त्यागेपछि मात्र त्यसलाई प्रवेश गर्न मिल्दछ, कर्म आचरणमा परिणत हुन पाउँछ, जसले त्यस विधिलाई त्यागेर आफ्नो इच्छाले आचरण गर्दछ र त्यसको लागि सुख, सिद्धि अथवा परम गति केही पनि छैन। अतः कर्तव्य र अकर्तव्यको व्यवस्थामा शास्त्र नै एकमात्र प्रमाण छ। अतः शास्त्र विधिको अनुसार नै तिमीले कर्म गर्नु उचित छ र त्यो शास्त्र हो गीता। यसरी गीता तिमीले पढ्नै पर्छ। यो एउटा प्रमाण हो। कर्तव्य र अकर्तव्यको व्यवस्थामा एउटा यो प्रमाण हो र सुख, सिद्धि अथवा परम गति केही गर्नको निम्ति यो गीताको विधि पालना गर्नुपर्दछ भन्ने कुरा श्रीकृष्णले बताउनु भएको छ। यस अध्यायको निष्कर्ष के हो भने, श्रीकृष्णले दैवी सम्पदको विस्तारपूर्वक वर्णन गर्नुभएको छ र जसमा ध्यानमा स्थित सर्वस्वको समर्पण, अन्तःस्करणको शुद्धि र इन्द्रियहरूको दमन, मनको समन स्वरूपको स्मरण गराउने, अध्ययन निष्ठिका लागि प्रयत्न र मनसहित इन्द्रियहरूलाई तपाउनु, अक्रोध चित्त शान्त प्रवाहित रहनु इत्यादि 26 लक्षणहरूलाई बताउनु भयो र यी सबै इष्टको नजिक पुगेको योग साधनामा प्रवृत्त कुनै साधकबाट सम्भव छन्, आंशिक रूपमा सबैमा नै छन्। त्यसपछि उहाँले आसुरी सम्पदमा प्रधान 4 थर विकारहरूको नाम लिनुभयो, जस्तै अभिमान, दम्भ, कठोरता, अज्ञान इत्यादि र अन्त्यमा निर्णय दिनुभयो कि अर्जुन, दैवी सम्पद त विमोक्षाय पुनर्निवृत्तिका लागि हो, परम पदको प्राप्तिका लागि हो र आसुरी सम्पद बन्धन र अधोगतिको लागि हो। अर्जुन, तिमी शोक नगर, किनकि तिमीले दैवी सम्पदलाई प्राप्त गरेका छौ। ती सम्पदाहरू कहाँ छन् भन्दा उहाँले बताउनु भयो कि यस लोकमा मान्छेका स्वभाव 2 प्रकारका छन्, देवताहरू जस्तो र अर्को असुरहरूको जस्तो छ। जब दैवी सम्पदको अथवा दैवी आकारको बाहुल्यता हुन्छ तब मान्छेहरू देवता जस्तै हुन्छन् र जब आसुरी अथवा राक्षस सम्पदको बाहुल्यता हुन्छ तब मान्छेहरू असुर जस्ता हुन्छन्। सृष्टिमा मान्छेहरूका मात्र 2 जाति छन्, त्यो पनि कहीँ पनि किन नजन्मेको होस्, केही पनि कहलाओस्, जहाँ पनि मान्छेका 2 जाति छन्। त्यसपछि उहाँले आसुरी स्वभाव हुने मान्छेहरूको लक्षणलाई विस्तारपूर्वक उल्लेख गर्नुभएको छ र आसुरी सम्पद प्राप्त पुरुष कर्तव्य कर्ममा प्रवृत्त हुन जान्दैनन्, अकर्तव्य कार्यबाट पनि निर्भीत हुन जान्दैनन्।
त्यो कर्ममा जब प्रवृत्ति नै भएको छैन भने त्यसमा न सत्य हुन्छ न शुद्धि र आचरण नै हुन्छ। यस विचारमा जगत आश्रयरहित बिना ईश्वरकै स्वत श्री स्त्री पुरुषको संयोगबाट उत्पन्न भएको हो। अतः भोग भोग्नका लागि मात्रै हो र यसभन्दा अगाडि के छ यस विचार श्रीकृष्ण कालमा पनि थियो। यो सधैँ रहेको छ। मात्र चारवाकले भनेको छ यस्तो कुरा होइन। जबसम्म जनमानसमा दैवी आसुरी सम्पदको उतार चढाव भइरहन्छ तबसम्म यो रहिरहनेछ। श्रीकृष्ण भन्नुहुन्छ कि मन्द बुद्धिवाला पुरुष सबैको अहित कल्याणको नाश गर्नका लागि जगतमा जन्म लिन्छन्। जो मन्दी बुद्धिवाला छ तिनीहरूले सबैको कल्याणका निम्ति जन्म लिन्छन्। ती भन्छन् मद्वारा यी शत्रुहरू मारिए उनीहरूलाई मारौँला। यस प्रकार अर्जुन काम क्रोध र आश्रित ती पुरुष शत्रुहरूलाई मार्दैनन्, बरु आफ्नो र अर्काको शरीरमा स्थित म परमात्मासित देश गर्ने हुन्। अनि के अर्जुनले प्रण गरेर जयद्रथातीलाई मारे त भन्ने प्रश्न आएको छ। यदि मार्छ भने आसुरी सम्पदवाला हो र स्मरण रहोस् कि ती परमात्मासित देश गर्ने हो। जबकि अर्जुनलाई श्रीकृष्णले स्पष्ट भन्नुभयो कि तिमीले दैवी सम्पदलाई प्राप्त गरेका छौ, शोक नगर। यहाँ स्पष्ट भयो कि ईश्वरको निवास सबैको हृदयमा रहेको छ। स्मरण रहोस् कि कसैले तिमीलाई सतत देखिरहेको छ। अतः सधैँ शास्त्र निकृष्ट क्रियाको नै आचरण गर्नु पर्दछ, अन्यथा दण्ड हुनेछ। योगेश्वर श्रीकृष्णले पुनः भन्नुभएको कि आसुरी स्वभाव भएका क्रूर मानिसहरूलाई म बारम्बार नरकमा गिराउने गर्दछु। नरकको स्वरूप के हो भन्दा उहाँले भन्नुभयो कि बारम्बार निजतम योनिहरूमा झर्नु एक अर्कोको पर्याय हुन् र नरकको स्वरूप हो र काम क्रोध र लोभ नरकका ती मूलधार हुन्। यी तिनमा नै आसुरी सम्पद टिकेका छन्। ती तिनलाई त्यागेर मात्र त्यस कर्मको आरम्भ हुन्छ जसलाई मैले बारम्बार भने। सिद्ध छ कि कर्म कुनै यस्तो वस्तु हो जसको आरम्भ काम क्रोध लोभलाई त्यागेर नै प्राप्त हुन्छ र सांसारिक कार्यहरूमा अमर्यादित ढङ्गले सामाजिक व्यवस्थाहरूको निर्वाह गर्नमा जो जति व्यस्त छ काम क्रोध लोभ इत्यादिमा उनीहरूमा त्यति नै बढी मात्रामा भरिभराउ पाइन्छ। वस्तुतः यी तिनलाई त्यागेपछि परममा प्रवेश दिलाउने निर्धारित कर्महरूमा प्रवेश मिल्दछ र त्यसै गरी म के गरौँ के नगरौँ यस कर्तव्य अकर्तव्यको व्यवस्थामा शास्त्र नै प्रमाण हो। जुन शास्त्र यही गीता शास्त्र हो। किमन्ये शास्त्र विस्तरे, त्यसैले यस शास्त्रद्वारा निर्धारित गरेको कर्म विशेषलाई नै तिमी गर्ने गर। यस अध्यायमा योगेश्वर श्रीकृष्णले दैवी र आसुरी सम्पदाहरूको विस्तारपूर्वक वर्णन गर्नुभएको छ र उनीहरूको स्थान मानव हृदयमा छ बताउनु भएको छ। तिनको फल पनि उहाँले बताउनु भएको छ। ओम तत्सदिति श्रीमद्भगवद्गीता उपनिषत्सु ब्रह्मा विद्या योगशास्त्रे श्रीकृष्णार्जुन संवादे दैवासुर संपद विभाग योगे नाम 6 अध्याय। इस प्रकार श्रीमद् भागवत गीता रूपी उपनिषद एवं परमा विद्या तथा योग शास्त्र विषय श्रीकृष्ण अर्जुन को संवादमा दैवासुर संपद विभाग योग नामको 16 अध्याय पूर्ण हुन्छ। इति श्रीमत् परमहंस परमानन्दस्य शिष्ये स्वामी अडगडानन्द कृते श्रीमद्भगवद्गीताये यथार्थ गीता भाष्ये दैवासुर संपद विभाग योगे नाम 16 अध्याय। इस प्रकार श्रीमद् परमहंस परमानंद जी का शिष्य स्वामी अडगडानन्द कृत श्रीमद्भगवद्गीता को भाष्य यथार्थ गीतामा दैवासुर संपद विभाग योग नामको 16 अध्याय समाप्त हुन्छ। हरि ओम तत्सत। ओम नमः शिवाय। ओम श्री परमात्मने नमः। अथ सप्तदशो अध्याय 17 अध्याय। अध्याय 16 को अन्त्यमा योगेश्वर श्रीकृष्णले स्पष्ट भन्नुभयो कि काम क्रोध र लोभलाई त्यागेपछि नै कर्म आरम्भ हुन्छ जसलाई मैले बारम्बार भनेको छु। नित्य कर्म नगरी न सुख न सिद्धि न परम गति नै मिल्छ। त्यसैले अब तिम्रो लागि कर्तव्य र अकर्तव्यको अवस्थामा के गरौँ के नगरौँ यसको सम्बन्धमा शास्त्र नै प्रमाण छ, कुनै अरू शास्त्र होइन। बरु इति गुरातम शास्त्र दिमिरम गीता एवं शास्त्रे हो। गीता स्वयं शास्त्र हो र अन्य शास्त्र पनि छन्, तर यहाँ गीता शास्त्रमा दृष्टि राखौँ, अर्को शास्त्र खोज्दै नखोजौँ।
अर्को ठाउँमा खोज्ने हो भने यो क्रमबद्धता मिल्ने छैन। अत हामी अलमलमै छौँ। त्यसमाथि अर्जुनले प्रश्न गरे कि भगवान, जो मान्छे शास्त्रविधिलाई त्यागेर पूर्ण श्रद्धाबाट युक्त भएर यजन्ते यज्ञ गर्दछन् र तिनको गति कस्तो छ, सात्विक छ, राजसी अथवा तामसी? किनकि अगाडि अध्यायमा अर्जुनले सुनेका थिए कि सात्विकी, राजसी अथवा तामसी भए पनि जबसम्म गुण विद्यमान छ कुनै न कुनै योनिकै कारणले हुन सक्छ। त्यसैले प्रस्तुत अध्यायको आरम्भ नै प्रश्न राखेका छन्। अर्जुनले प्रश्न गर्छन्, ये शास्त्रविधि मुत्सृजन्ते श्रद्धान्विता तेषा निष्ठतुकत् कृष्ण सतमाहु रजस्तमम्। हे कृष्ण, जो मानिस शास्त्रविधिलाई छोडेर श्रद्धासहित यज्ञ गर्दछन् तिनको गति कुन हो र सात्विकी हो, राजसी हो अथवा तामसी हो? यजनमा देवता, यज्ञ, भूत इत्यादि सबै आउँछन्। द्विविधा भवति श्रद्धादेहि नाशा शोभजात सात्विकी राजसी चैव तामसी चेतिता शृणु। श्रीकृष्णले भनेका छन् कि अध्याय 2 मा, हे अर्जुन, यस युगमा निर्धारित क्रिया एउटै छ। अविवेकीहरूको बुद्धि अनन्त शाखाहरू भएका हुन्छन्, त्यसैले उनीहरू अनन्त क्रियाकलापको विस्तार गरिहाल्छन्। देखावटी शोभायुक्त बानीमा त्यसलाई व्यक्त गर्दछन्। तिनको बानीको छाप त्यसको चित्तमा पर्दछ। अर्जुन, उनको बुद्धि पनि नष्ट हुन्छ र केही पनि प्राप्त हुँदैन। ठिक यसैको पुनरावृत्ति यहाँ छ कि शास्त्रविधि मुत्सु जय, शास्त्रविधिलाई त्यागेर भज्दछन् तिनको श्रद्धा पनि 3 प्रकारको हुन्छन्। सत्वानुरूपा सर्वस्य श्रद्धा भवति भारत, श्रद्धामयो पुरुषो यो ये च श्रुत सएव सम। हे भारत, सबै मानिसहरूको श्रद्धा उनीहरूको चित्तको वृत्तिको अनुरूप हुन्छन्। यो पुरुष श्रद्धामय छ, त्यसैले जो पुरुष जस्तो श्रद्धावाला छ र जो स्वयं पनि त्यही हो। प्राय मान्छेलाई सोध्दछन्, कोही भन्दछन् म त आत्मा हुँ, तर होइन। यहाँ योगेश्वर श्रीकृष्ण भन्नुहुन्छ, जस्तो श्रद्धा त्यस्तो वृत्ति र त्यस्तै पुरुष हुनेछ। गीता योग दर्शन हो। महर्षि पतञ्जलि पनि योगी हुनुहुन्थ्यो, उहाँको योग दर्शन हो। योग के हो उहाँले बताउनु भयो, योग श्रित वृत्ति निरोध, चित्तका वृत्तिहरू सर्वथा रोकिनु योग हो र त्यसैले परिश्रम गरेर रोक्यो भने लाभ हुन्छ र तदा द्रष्टु स्वरूपै शुभ स्थानम। त्यस समय यो द्रष्टा जीवात्मा आफ्नो शाश्वत स्वरूपमा स्थित हुन्छ। के स्थित हुनुभन्दा पूर्व यो मलिन थियो। पतञ्जलि भन्नुहुन्छ, वृत्ति सारू प्रेमी तरत्र, अरू समयमा जस्तो वृत्तिको रूप छ त्यस्तो नै स्रष्टा हो र यहाँ योगेश्वर श्रीकृष्ण भन्नुहुन्छ, यो पुरुष श्रद्धामय हो। श्रद्धाले परिपूर्ण छ र कहीँ न श्रद्धा अवश्य हुन्छ र जस्तो श्रद्धावाला छ त्यो स्वयं पनि त्यही हो। जस्तो वृत्ति जस्तै पुरुष। अब 3वटै श्रद्धाहरूको विभाजन गर्नुहुन्छ। यजन्ते सात्विका देवानैच्छरासि राजसा प्रेता न भूतगणा श्राने यजन्ते तामसा जनाम। तीमध्ये सात्विक पुरुष देवताहरूलाई पुज्दछन्, राजसी पुरुष यक्ष र राक्षसहरूलाई पुज्दछन् भने तामसी पुरुषहरू भूत प्रेतहरूलाई पुज्दछन्। तिनीहरू पूजनमा अथक परिश्रम पनि गर्दछन्। यसरी भूत प्रेतको तपस्या गर्नेहरू भूत प्रेतलाई पुज्नेहरूले धेरै धेरै परिश्रम गर्दछन्। अशास्त्रविहित घोर तपयते ये तपजना दम्भाहंकार संयुक्ता कामराग बलान्विता। ती मानिस शास्त्रविधिले रहित घोर कल्पित क्रियाहरू रचेर तप गर्दछन्। धम्म र अहंकारले युक्त कामना र आसक्तिको बलले बाधिएका कर सयन्त शरीरस्थ भूतग्राम चेतस मा चौबान्त शरीरस्थ तान्वी द्राया सुर निश्चयानाम। उनीहरू शरीर रूपमा स्थित भूत समुदायलाई र अन्तस्करणमा स्थित मा अन्तर्यामीलाई पनि क्रिस गर्ने हुन्, अर्थात् दुर्बल गर्ने हुन्। आत्मा प्रकृतिको चिराहरूमा परेर विकारहरूलाई दुर्बल र यज्ञ साधनबाट सफल हुन्छन् र ती अज्ञानीहरू निश्चय नै तिमी असुर जान, अर्थात् ती सबका सब असुर हुन्। प्रश्न पुरा भयो। शास्त्र विधिलाई त्यागेर भजने सात्विक पुरुष देवताहरूलाई, राजसी पुरुष यक्ष राक्षसहरूलाई र तामसी पुरुष भूतप्रेतलाई पूजा गरेका हुन्छन् र तिनीहरूले पूजा मात्र गर्दैनन् कि घोर तप पनि गर्दछन्। तर अर्जुन,
शरीर रूपले भूतहरूलाई र अन्तर्यामी रूपमा स्थितमा परमात्मालाई दुर्बल पार्ने हुन्। मबाट दूरी उत्पन्न गर्दछन् कि भद्दछन्। उनीहरूलाई तिमी असुर जान, अर्थात् देवताहरूलाई पुज्ने पनि असुर नै हुन्। यसबाट बढी कोही केही भन्ने छ र? अतः जसको यी सबै अंश मात्र हुन् त्यो मूल एक परमात्माको भजन गरौँ। यसमाथि योगेश्वर श्रीकृष्णले पटक पटक भन्नुभयो कि आहारस्तौपि सर्वस्ये त्रिविधो भवति प्रिये येगे स्तपस्तथा दानतेस्सा भेदमिमध्ये शृणु। अर्जुन, जसरी श्रद्धा 3 प्रकारका छन् त्यसरी नै सबैले आफ्नो प्रकृति अनुसार भोजन पनि 3 प्रकारले प्रिय हुन्छन्। त्यसरी नै यज्ञ, तप र दान पनि 3 प्रकारकै छन्। उनीहरूको भेद तिमी मबाट सुन। पहिलो प्रस्तुत छ आहारा। श्रीकृष्णले आहारा के हो र कसरी खानुपर्छ भन्ने विषयमा भन्नुहुन्छ। आयु सत्व बलारोग्य सुख प्रीति विवर्धना रस्या स्नग्धा स्थिरा रहा आहारा सात्विक प्रिया। आयु, बुद्धि, बल, आरोग्य, सुख र प्रीतिलाई बढाउने, रसयुक्त, चिल्लो र स्थिर रहनेवाला तथा स्वभावबाट नै हृदयलाई प्रिय लाग्ने भोज्य पदार्थ सात्विक पुरुषलाई प्रिय हुन्छन्। योगेश्वर श्रीकृष्णको अनुसार स्वभावलाई हृदयमा प्रिय लाग्ने, बल, आरोग्य, बुद्धि र आयु बढाउने भोजन नै सात्विक हो र जो भोज्य पदार्थ सात्विक हो त्यही सात्विक मानिसलाई प्रिय हुन्छ। यसबाट स्पष्ट हुन्छ कि कुनै पनि भोज्य पदार्थ सात्विक, राजसी अथवा तामसी हुँदैन। यसको प्रयोग सात्विक, राजसी वा तामसी हुने गर्छ। आफै कुनै पनि फरक खालको गुण नभए पनि त्यसको प्रयोग कसरी गरिन्छ भन्ने कुरा हो। न दुध सात्विक हो, न प्याज राजसी र न लसुन तामसी हो। जहाँसम्म बल, बुद्धि, आरोग्य र हृदयलाई प्रिय लाग्ने प्रश्न छ, विश्वभरिमा मान्छेहरूलाई आफ्नो प्रकृति, वातावरण र परिस्थितिको अनुकूल विभिन्न खाद्य सामग्रीहरू प्रिय हुन्छन्। जस्तो बङ्गाल तथा मद्रासीहरूलाई चामल प्रिय हुन्छ र पन्जाबीहरूलाई रोटी, एकातिर अरबवासीहरूलाई तुम्बा र चिनियाहरूलाई भ्यागुतो र अर्कोतिर ध्रुव जस्तै चिसो प्रदेशहरूमा मासु बिना गुजारा हुँदैन। रुस र मङ्गोलियाका आदिवासी खाद्यमा घोडा प्रयोग गर्दछन्। युरोपवासी गाई तथा सुँगुर दुवै खान्छन्, तर विद्या, बुद्धि विकास तथा उन्नतिमा अमेरिका र युरोपवासी प्रथम श्रेणीका मानिएका छन्, अथवा सुँगुर र गाई खानेहरू सबैभन्दा बलिया मानिएका छन्, सबैभन्दा तगडा मानिएका छन्। त्यसकारण खाना कहाँ कसको लागि के प्रिय हुन्छ भन्ने कुरा कुनै ग्यारेन्टी छैन। गीताको अनुसार रसयुक्त, चिल्लो र स्थिर रहने भोज्य पदार्थ सात्विक हो। रसयुक्त, चिल्लो र स्थिर रहने भोज्य पदार्थ नै वास्तवमा प्रिय हुन्छ, राम्रो हुन्छ र त्यसै गरी लामो आयु, अनुकूल बल, बुद्धि बढाउने र आरोग्यवर्धक पदार्थ सात्विक हो। स्वभावले हृदयलाई प्रिय लाग्ने भोज्य पदार्थ सात्विक हो। अतः कहीँ कुनै पदार्थलाई घटाउनु बढाउनु छैन। परिस्थिति, परिवेश तथा देशकालको अनुसार जो भोज्य वस्तु स्वभावले प्रिय लाग्छ र जीवनी शक्ति प्रदान गर्दछ त्यही सात्विक हो। वस्तु सात्विक, राजसी अथवा तामसी हुँदैन, त्यसको प्रयोग नै यसको फरक हुन्छ। यस्तै अनुकूलका लागि जो व्यक्ति घर परिवार त्यागेर ईश्वर आराधनमा मात्र लिप्त छन्, सन्यास आश्रयमा छन्, उनको लागि मासु, मदिरा त्याज्य हुन्छ र किनकि अनुभवबाट देखिएको छ कि पदार्थ आध्यात्मिक मार्गमा विपरीत मनोभाव उत्पन्न गर्छन् यिनीहरूले र यसले साधन पदमा भ्रष्ट हुने बढी सम्भावना छ। जो एकान्त देशको सेवन गर्ने विरक्त हुन्छन् उनीहरूका लागि योगेश्वर कृष्णले भन्नुभएको छ कि आहाराको लागि एउटा नियम दिनुभयो। युक्ताहार विहार से, यसलाई ध्यानमा राखेर आचरण गर्नुपर्दछ। जो वजनमा सहायक छ त्यही आहार ग्रहण गर्नुपर्दछ। कटबमल लब्बना त्युष्णी तीक्ष्ण रुद्र विधारहित, अथवा पिरो, अमिलो, बढी नुनिलो, अत्यन्त तातो, तीखो, रुखो, दाह र कारक र दुःख, चिन्ता तथा रोगहरू उत्पन्न गर्ने आहार राजस पुरुषलाई प्रिय हुन्छ। आत याम गत र सपुति पर्युषित
सात्विक तप हो। श्रद्धया प्रयतप्त तपस्त त्रिविधि नरै अफलाकाङ्क्षी भिर्युक्ते सात्विक परिचते। फलको इच्छा नगर्दै अर्थात् निष्काम कर्मले युक्त पुरुषद्वारा परम श्रद्धाले गरेको उपयुक्त तीनवटै तपहरूलाई मिलाएर एउटा सात्विक तप भन्दछन्। अब प्रस्तुत छ राजसी तप। सत्कार मान पूजार्थ तपो दम्भेन चैव यत क्रियते तदिह पोक्त राजस जल मधुबम। जो तप सत्कार मान र पूजाका लागि अथवा मात्र पाखण्डले गरिन्छ त्यो निश्चित तथा चञ्चल फलवाला तप राजस कहलाउँछ। राजतप भनेको मान पूजाका लागि अथवा मात्र पाखण्डले गरिएको हुन्छ, त्यसको फल चाहिँ अनिश्चित हुन्छ, त्यसलाई राजस कहलाउँछ। राजस तप बनिन्छ। मूढ ग्राहेना तमनो यद्विद्या किरेते तप परस्यो तसाधनार्थ वा ततामसमुदाहतम। जो तप मूर्खतापूर्वक हटले मन बाणी र शरीरको पीडा सहित अथवा अर्काको अनिष्ट गर्नका लागि प्रतिरोधको भावनाले गरिन्छ भने त्यो तप तामस हो। र यस प्रकार सात्विक तपमा शरीर मन र बानीलाई मात्र इष्टको अनुरूप ढाल्नु छ। राजस तपमा त्यसको क्रिया त्यही हो, तर दम्भ मान सम्मानको इच्छाले तपिन्छ। प्राय महात्माहरू घरबार छाडेर पनि यस विकारको शिकार भएका हुन्छन्। तेस्रो तामसी त अविधिपूर्वक हुन्छ र अर्कालाई पीडा पुर्याउने दृष्टिकोणबाट हुन्छ। अब जाउँ दान भनेको के हो। दात बेमितीय दान दिएतेनु पकारिने देशे काल च पात्रे च तद्दान सात्विक स्मितम। दान दिनु कर्तव्य हो। यस भावले जो दान देश काल समयानुकूल र सत्य पात्र प्राप्त भएमा बदलामा उपहारको भावनाले रहित भएर दिइन्छ त्यो दान सात्विक हुनेछ। यत्तु प्रत्युपकारार्थ फल मुदिस्यैव पुनः दिएते च परिक्लिष्टतलहान राजस स्मृतम। जो दान कलेशपूर्वक अथवा जो दान दिन मिल्दैन तर दिनु परिरहेको छ तथा प्रत्युपकारको भावनाले यो गरेमा त्यो मिल्छ अथवा फललाई उद्देश्य बनाएर दिइन्छ भने त्यो दान राजस दान भनिन्छ। अदेशकाले दानम पात्रे भेष दिएते असत्कृतम बज्ञात तताम समुद्राहतम। जो दान सत्कार नगरिकन अथवा तिरस्कारपूर्वक झर्को मानेर अयोग्य देशकालमा अनाधिकारीहरूलाई दिइन्छ त्यो दान तामस हो। पूज्य महाराजज्यू बन्नुहुन्छ कि हो कि कुपात्रहरूलाई दान दिएमा दाता नष्ट भएर जान सक्छ। ठिक यसै प्रकारले श्रीकृष्णको कथन छ कि दान दिनु नै कर्तव्य हो। देशकाल र पात्र भएमा त्यसको सट्टामा उपकार नचाहने भावनाले उदारताका साथ दिने दान सात्विक दान हो र कठिनताका साथ निस्कने सट्टामा फलको आश गर्ने दान राजस हो। र सत्कार बिना झर्को मानेर प्रतिकूल देशकालमा कुपात्रहरूलाई दिने दान चाहिँ तामस हो र तर हो दान नै हो। तर जो देह गेह र सबैको ममत्वलाई त्यागेर एकमात्र इष्टमा नै निर्भर छ भने उसको लागि दानको विधान योभन्दा अझै उन्नत छ र त्यो हो सर्वस्वको समर्पण। सम्पूर्ण वासनाहरूबाट हटेर मनको समर्पण, जस्तो कि श्रीकृष्णले भन्नुभएको छ मयेव मन आदस्तसो अथवा दान नितान्त आवश्यक छ। अब प्रस्तुत छ ओम तत्र सतको स्वरूप। ओम तत्सदिति निर्देशो ब्राह्मणस्त्रिविधि स्मृत ब्राह्मणास्तेन वेदाश्रयज्ञाश्रविता पुरा। अर्जुन ओम तत्र सत ये तीन प्रकारको नाम ब्राह्मण निर्देश स्मृत ब्रह्माको निर्देश गर्दछ। ओम तत्सतले ब्रह्माको निर्देश गर्दछ, स्मृति दिलाउँछ, सङ्केत गर्दछ र ब्रह्माको परिचयको खुसीद्वारा पुरा पूर्वमा आरम्भमा ब्राह्मण वेद र यज्ञादिले रचिएका हुन्। अर्थात् ब्राह्मण यज्ञ र वेद होमका उत्पन्न हुन्छन्। होमबाट उत्पन्न हुने वेद ब्राह्मण र यज्ञ हुन्, योगजन्य हुन्। होमको सतत चिन्तनले नै यिनीहरूको उत्पत्ति भएको छ र अर्को कुनै तरिका पनि छैन। तस्माद् मृत्युद्राहत्ये यज्ञे दान तप क्रिया प्रवरतन्ते विद्वानुक्त सतत ब्रह्मवादिनाम। त्यसैले ब्रह्माको कथन गर्ने पुरुषहरूको शास्त्रविदद्वारा नियत गरेको यज्ञ दान र तप क्रियाहरू निरन्तर ओम यस शब्दलाई उच्चारण गरेर नै गरिन्छ र यसबाट यो ब्रह्मको स्मरण होस्। अब तत् शब्दको प्रयोग बताउनुहुन्छ। तदित्येन विसन्ध्याय फल यज्ञ तप क्रिया दान क्रिया सिद्धिविदा
विविधा क्रियन्ते मोक्षकाङ्क्षी। तत् अर्थात् त्यो परमात्मा नै सर्वत्र छ। यस भावले फललाई नै नचाहेर शास्त्रद्वारा निर्दिष्ट नाना प्रकारको यज्ञ तप र दान क्रियाहरू परम कल्याणको इच्छा गर्ने पुरुषद्वारा गरिन्छ। तत् शब्द परमात्माको प्रति समर्पण सूचक हो, अर्थात् तप पछि जप तवोमको गर्नुहोस्। यज्ञ दान र तपका क्रियाहरू त्यसमा निर्भर भएर गर्नुहोस्। अब सतको प्रयोग स्थल बताउनुहुन्छ। सद्भावे साधुभावे च सदित्येन त प्रयुज्यते प्रशस्ते कर्मिणि सदा सत्शब्द पार्थयुज्यते। सत योगेश्वर बताउनुहुन्छ कि सत के हो। गीताको आरम्भमा नै अर्जुनले प्रश्न उठाएका थिए कि कुल धर्म नै शाश्वत हो, सत्य हो। तब कृष्णले भन्नुभयो कि छ अर्जुन, तिमीलाई यस्तो अज्ञान कहाँबाट आयो र सत वस्तुको तीनवटै कालबाट कहिले पनि अभाव हुँदैन, त्यसबाट समाप्त पनि गर्न सकिँदैन। यी असत र वस्तुको तीनवटै कालमा अस्तित्व छैन, त्यसलाई रोक्न सकिँदैन। वस्तु त त्यो कुन वस्तु हो जसको तीनवटै कालमा अभाव छैन र त्यो असत वस्तु के हो, त्यसको अस्तित्व छैन। तब भन्नुभयो त्यो आत्मा नै सत्य हो र भूतादिहरूका सम्पूर्ण शरीर नाशवान छन्। आत्मा सन्तान हो, सनातन हो। आत्मा सनातन हो, अव्यक्त हो, शाश्वत र अमृत स्वरूप हो। यही परम सत्य हो। यहाँ भन्नुहुन्छ सत यस्तो परमात्माको यो नाम सद्भावे सत्यको प्रति र साधुभावमा प्रयोग गरिन्छ र हे पार्थ, जब कर्म पूर्ण रूपले राम्रो ढङ्गले हुन लागेपछि सत शब्दको प्रयोग गरिन्छ। सतको अर्थ यो होइन कि यी वस्तुहरू हाम्रा हुन् र जब शरीर नै हाम्रो छैन भने यसको उपभोगमा आउने वस्तुहरू हाम्रो कसरी हुन सक्छ र यो सत होइन। सतको प्रयोग मात्र एउटै दिशामा गरिन्छ। सद्भावमा आत्मा नै परम सत्य हो। यस सत्यको प्रति भाव होस्, त्यसलाई साधनाका लागि साधुभाव होस् र त्यसको प्राप्ति गराउने कर्म प्रशस्त किसिमले हुन लागोस्, त्यही सत शब्दको प्रयोग गरिन्छ। यसमा योगेश्वर श्रीकृष्ण अगाडि भन्नुहुन्छ यज्ञे तपस्वी दाने च स्थिति सदिति चोच्यते कर्मा चैव तदर्थ्ये सदिते बाभिधियते। यज्ञ तप र दान गरेर जो स्थिति मिल्दछ त्यो पनि सद नै हो, यस्तो भनिन्छ कि तदर्थ्ये त्यस परमात्माको प्राप्तिका लागि गरेको कर्म नै सद हो, यस्तो भनिन्छ। अर्थात् त्यस परमात्माको प्राप्तिवाला कर्म नै सद हो। यज्ञ दान तप यस कर्मका पूरक हुन्। अन्त्यमा निर्णय भन्नुहुन्छ कि यी सबैका लागि श्रद्धा आवश्यक छ। अश्रद्धया हुत दत्त तपस्तप्तकृत चेत असदित्येयुचयते पार्थ न च तत्प्रत्ये नो इह। हे पार्थ, श्रद्धा बिना गरेको हवन, दिएको दान, तपाएको तप र जे जति पनि गरिएको कर्म छ त्यो सबै असत हुन्। यस्तो भनिएको छ त्यो न त यस लोकमा र न परलोकमै लाभदायी छ। अत समर्पणको साथ श्रद्धा नितान्त आवश्यक छ। यस अध्यायको निष्कर्ष छ। अध्यायको आरम्भमा नै अर्जुनले प्रश्न गरेका थिए, भगवान शास्त्र विधिलाई त्यागेर श्रद्धाले युक्त भएर यज्ञ गर्छन् मान्छेहरू, भूत भवानी केही न केही पुजिरहेकै हुन्छन् भने त्यसको श्रद्धा कस्तो हो? साधविकी हो, राजसी हो अथवा तामसी हो? यसमा योगेश्वर कृष्णले भन्नुभएको छ, हे अर्जुन, हेर, पुरुष श्रद्धाको स्वरूप हो। कहीँ न कहीँ उसको श्रद्धा नै हुन्छ। जस्तो श्रद्धा त्यस्तै पुरुष हुन्छ। जस्तो वृत्तिका पुरुष हुन्छन् उनको त्यो श्रद्धा सात्विकी, राजसी र तामसी 3 प्रकारको हुन्छ। सात्विक श्रद्धालु देवताहरूलाई, राजसी श्रद्धालु यज्ञ जो यश र शौर्य प्रदान गर्दछ र राक्षसहरू जो सुरक्षा दिन सक्छ को पछि लाग्छन्। तामसी श्रद्धालु भूत प्रेतहरूलाई पुज्छन् र शास्त्रविधि रहित यी पूजाहरूद्वारा तीनवटै प्रकारका श्रद्धालु शरीरमा स्थित भूत समुदाय अर्थात् आफ्नो सङ्कल्प र हृदय देशमा स्थितमा अन्तर्यामीलाई पनि कमजोर गर्दछन् र नाकी पूजा गर्दछन्। ती सबैलाई तिमी निश्चय नै असुर जान अर्थात् भूत प्रेत राक्षस तथा देवताहरूको पूजा गर्ने असुरहरू हुन्। देवता प्रसङ्गलाई श्रीकृष्णले यहाँ 13 पटक उठाउनु भएको छ। पहिलो अध्याय 7मा उहाँले भन्नुभएको छ कि अर्जुन, कामनाहरूको जसले ज्ञान खोसेको छ त्यही मूढ बुद्धि अरू देवताहरूको पूजा गर्दछन्। अर्को पटक अध्याय 9मा पनि भन्नुभएको छ कि जो अन्याय देवताहरूलाई पूजा गर्दछ ऊ पनि मलाई नै पुज्दछ, तर उसको त्यो पुज्नु अविधिपूर्वक अर्थात् शास्त्रमा निर्धारित विधिभन्दा भिन्न छ, अथवा यो नष्ट हुन्छ। र यहाँ अध्याय 17मा तिनलाई आसुरी स्वभाव होला भनेर सम्बोधन गर्नुभएको छ। श्रीकृष्णको शब्दमा एउटा परमात्माको नै पूजा विधान छ। त्यसपछि कृष्णले 4वटा प्रश्न लिनुभएको छ। आहार, यज्ञ, तप र दान। आहार 3 प्रकारका छन्। सात्विक पुरुषलाई आरोग्य प्रदान गर्ने स्वाभाविक प्रिय लाग्ने स्निग्ध आहार प्रिय हुन्छ। राजसी पुरुषलाई कडा, तृष्णा, उष्ण, चटपटे र मसलादार रोगवर्धक आहार प्रिय हुन्छ। त्यसैगरी तामसी पुरुषलाई जुठो, बासी र पवित्र आहार प्रिय लाग्न सक्छ। शास्त्रविधिले निर्दिष्ट यज्ञ जो मनलाई निरुद्ध गर्दछ, फलको आकाङ्क्षाले रहित छ त्यो यज्ञ सात्विक हो र तम्म प्रदर्शन तथा फलको लागि गर्ने यज्ञ राजसी र शास्त्रविधि रहित र मन्त्रदान तथा बिना श्राद्ध गरेको यज्ञ तामसी भनिन्छ। परमदेव परमात्मामा प्रवेश दिलाउने
सबै योग्यताहरू जसमा छन् ती प्राज्ञ सद्गुरुको अर्चना सेवा र अन्तस्करणबाट अहिंसा परमाचार्य पवित्रताको अनुरूप शरीरलाई तपाउनु शरीरको तप हो। सत्य प्रिय र हितकर बोल्नु बानीका तप हुन् र मनलाई कर्ममा पवित्र राख्नु इष्ट बाहेक अरू विषयहरूको चिन्तनमा मनलाई मौन राख्नु मन सम्बन्धी तपहरू हुन्। मन बानी र शरीर तीनवटै मिलाएर यसतिर लगाउनु सात्विक तप हो। राजसी तपमा कामनाहरूको साथ त्यसैलाई गरिन्छ जबकि तामसी तप शास्त्रविधिले रहित स्वेच्छाचारिता हो र कर्तव्य मानेर देशकाल र पात्रको विचार गरेर श्रद्धापूर्वक दिइएको दान सात्विक हो। कुनै लाभको लोभमा कष्टपूर्वक दिइने दान राजसी हो र झस्केर कुपात्रलाई दिइने दान तामसी रहेको छ। ओम तत्र सतको स्वरूप बताउँदै कृष्णले भन्नुभएको छ यी नामहरूले परमात्माको स्मृति दिलाउँछन्। शास्त्रविधिबाट निर्धारित तप दान र यज्ञ आरम्भ गर्नमा ओमको प्रयोग हुन्छ र पूर्तिमा नै ओम पिण्ड छोड्दछ। तत्को अर्थ हो परमात्मा। त्यसको प्रति समर्पित भएर नै त्यो कर्म हुन्छ। जब कर्म धारावाही हुन थाल्छ तब सतको प्रयोग हुन्छ। भजन नै सत हो। सतको प्रति भाव र साधु भावमा नै सतको प्रयोग हुन्छ र परमात्माको प्राप्ति गराउने कर्म यज्ञ दान र तपको परिणाममा पनि सतको प्रयोग हुन्छ र परमात्मामा प्रवेश गराउने कर्म निश्चयपूर्वक सद हो। तर यी सबैको साथ श्रद्धा आवश्यक छ र श्रद्धाले रहित भएर गरेको कर्म दिइएको दान र तपाइएको तप न यस जन्ममा लाभकारी हुन्छ न अगाडिको जन्ममा नै हुन्छ। श्रद्धा अपरिहार्य छ। सम्पूर्ण अध्यायमा श्रद्धामा प्रकाश पारियो र अन्त्यमा ओम तत्सतमाथि विशद व्याख्या गरियो। ओम तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्या योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ओम तत्सत् श्रीदात्रये विभाग युगे नाम सप्तदशो अध्याय। यस प्रकार श्रीमद् भागवत गीता रूपी उपनिषद एवं ब्रह्मविद्या तथा योगशास्त्र विषयक श्रीकृष्ण र अर्जुनको संवादमा ओम तत्सत् श्रद्धात्रय विभाग योग नामको 17औं अध्याय पूर्ण हुन्छ। इति श्रीमत् परमहंस परमानन्दसे शिष्य स्वामी अडगानन्द कृते श्रीमद् भगवद्गीताये यथार्थगीता भाष्ये ओम तत्सत् श्रद्धात्रय विभाग योगो नाम 7 अध्याय। इस प्रकार श्रीमद् परमहंस परमानंद जी का शिष्य स्वामी अडगानन्दकृत श्रीमद् भगवत गीता को भाष्य यथार्थ गीता में ओम तत्सत् श्रद्धात्रय विभाग योग नाम को 17औं अध्याय पूर्ण हुन्छ। हरि ओम तत्सत्। तपाईले श्रवण गर्नुभयो श्रीमद् भागवत गीताको बाँकी अध्याय र यस्तै धार्मिक भिडियो हेर्नका लागि सयपत्री अनलाइन टिभी युट्युबमा सब्स्क्राइब गर्न नबिर्सनुहोला। सब्स्क्राइबको लागि नजिकै रहेको सब्स्क्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। सत्य तथ्य ताजा निष्पक्ष समाचार सबैभन्दा छिटो प्राप्त गर्ने तपाईको अधिकारमा हामीले गर्ने छैनौं कुनै विलम्ब। हामी आएका छौं थप परिमार्जित र परिष्कृत रूपमा वेबसाइटमा www.saypatrionlinetv.com, फेसबुकमा www.facebook.com/saypatrionlinetv, त्यसैगरी युट्युबमा सयपत्री अनलाइन टिभी। आजै लगइन गर्नुहोस्।